हाइलाइट्स नेपाल कम्प्लिट डिजिटल इन्टरटेनमेन्ट हाउस। परिवर्तनको आशमा देशको मुहार फेरिने लोभमा हजारौं जनताले जन आन्दोलनको बलिवेदीमा बलिदान दिए। हजारौं नेपाली जनता शहीद बने। आफू र आफ्नो सन्तानको सुन्दर भविष्यको लागि अथाह मानव सागरले जनयुद्धको जगमा सामन्तवादलाई सधैँको लागि घोडा टेकायो। उपस्थित भइसक्नु भएको छ र यसै गरी म यस टोल सुधार समितिका अध्यक्ष श्री हरिनारायणज्यूलाई उहाँहरूलाई खादा ओढाएर सम्मान गरिदिनु न हार्दिक अनुरोध गर्दछु। म एउटा लडाकु कमरेड गोमाले मलाई राम्रोसँग चिन्नुहुन्छ। म कक्षा 8 पढ्दै गर्दा कमरेड गोमाले भनेका ती क्रान्तिकारी शब्दहरू सुनेर कलम समाउने हातले बन्दुक समाएको व्यक्ति। तपाईँहरूको कलम जबसम्म जङ्गल पस्दैन यो देशमा परिवर्तन सम्भव छैन। वा साँच्चै नै कति जोस थियो, समुन्नत भविष्यको सपना थियो। त्यही सपना देखेर तपाईँहरूको पछि लाग्ने सिपाही सूर्य हो। मेरो नाम सूर्य। कमरेड गोमा याद छ तपाईँलाई? तपाईँलाई दुश्मनले हानेको गोली मैले थापेको थिएँ। त्यो गोली अझै पनि मेरो शरीरभित्र छ। क्याम्पमा हुँदा बिहे भयो, सानैमा बच्चा जन्मियो, सरकारले दिएको राहतले शरीरको गोली निकालौँ या मेरो फुल जस्तो बच्चालाई पालौँ, तर तपाईँहरू करोडौँको महलमा बस्नुहुन्छ, लाखौँको पलङमा सुत्नुहुन्छ, हाम्रो बारेमा कहिले सोच्नुहुन्छ? कहिले? सूर्य, तपाईँको शरीरमा त गोली रहेछ। तपाईँ नेपाली सेनामा योग्य हुनुहुन्न। वाह सूर्यजी वाह, तपाईँ कति महान हुनुहुन्छ। अरूले बन्दुकमा गोली बोकेर हिँड्नु अनुमति छैन, तपाईँ त छातीमा गोली बोकेर हिँड्दै हुनुहुन्छ। तर एयरपोर्टतिर चाहिँ नजानु होला है, त्यहाँ मेटल पत्ता लगाउने मिसिन हुन्छ, अनाकमा भित्र हाल्दैला। म मान्छु म नेपाली सेनाको लागि योग्य छैन, यसमा मलाई कुनै आपत्ति पनि छैन। मैले खान पाइनँ, मैले लाउन पाइनँ भनेर तपाईँहरूकोमा गुनासो गर्न आएको पनि होइन। तर हामीलाई देखाएका ती सपनाहरू त पुरा गर्नुहोस्। त्यो त पुरा हुँदै जान्छ नि भाइ, कति त पुरा पनि भइसकेको छ। जस्तो कि पहिला युद्धमा राजा थियो, अब अहिले जनताको छोरो राष्ट्रपति भएको छ कि छैन? हिजो त एउटा राजा थियो, आज जना राजा छन्। हिजो एउटा राजाले लुट्थ्यो, आज जनाले लुटिरहेका छन्। के यही हो गणतन्त्र? यो सूर्यले तपाईँहरूलाई सत्तामा पुर्याउनको लागि मात्रै बन्दुक बोकेको व्यक्ति होइन, यो देशको 3 करोड जनताको भाग्य र भविष्य कोरिन्छ भनेर तपाईँहरूको पछि लागेको व्यक्ति हो। कमरेड याद गर्नुहोस्, यदि हामीहरूको सपनामाथि लात मार्नुभयो भने तपाईँहरूको पक्षमा उठेको बन्दुक तपाईँहरूको विरुद्धमा पनि उठ्न सक्नेछ। स्वर्गीय शिवप्रसाद शर्माले प्रकाशन सुरु गरेको आगोलाई उनकै छोरा अमर शर्माले पुनः प्रकाशनमा ल्याउनु भएको छ। यो आगोले पहिलेको शासकलाई पनि तनाव दिएको थियो, अहिले हामीलाई पनि तनाव दिन थालिसक्यो। यसले आफ्नो नाम जस्तै आगो उकाल्न थालिसक्यो, के गर्ने हो सोच्नुहोस् तपाईँहरू पनि। अनि पत्रकारहरूलाई के थाहा देश चलाउन कति गाह्रो हुन्छ भनेर? त्यो जाबत त्यो न्युज रिपोर्टिङ गरे जस्तो हो सर, बाबुलाई भनेर त्यसको हात खुट्टा ठनक्कै भाँच्नुपर्छ। त्यही त, यसलाई हामीले यसरी नै लेख्न दिने हो भने हामी एक दिन ठुलो समस्यामा पर्छौँ। त्यसै कारण त्यसको कलम कसरी भाँच्ने हो अब हामीले राम्ररी सोच्ने। हतारमा गरेको निर्णयले फुर्सदमा पछुताउनु भन्दा
सोचेर निर्णय गरौँ, सोचेर। जनता पहिलेका जस्ता बेवकुफ छैनन्। हामीले जे बोल्यो त्यो कुरामा ताली ठोक्दैनन् अहिले। जनता हामीसँग अलि भड्किरहेको स्थिति पनि हो। डाक्टर साहब, बच्चालाई हेरिदिनुहोस् न। ओके, नाम दर्ता गर्नुहोस्, भित्र क्याबिनमा लिएर आउनुहोस्। म बाटोमा बिरामी हेर्ने डाक्टर होइन। मैले माने, तपाईँ महान डाक्टर हो। फर्ममा भरिदिउँला। पहिले बच्चाको चेकअप त गरोस्, बच्चा सिरियस भइसक्यो। मैले भनेको सुन्नु भएन? फर्म भरेर भित्र क्याबिनमा आउनुहोस्। डाक्टर साहब, एक मिनट। तपाईँको नाम? डाक्टर दाहाल। काम के हो भन्नुहोस्? तपाईँको काम के हो? तपाईँको ड्युटी के हो? जवाब दिनुहोस्। बिरामीको उपचार गर्ने। किन गर्नु न बिरामीको उपचार? पैसा लिने तपाईँको काम हो, फर्म भराउनु तपाईँको काम हो, प्रशासन छैन? भन्नुहोस् अन्तलाई, तपाईँको काम के हो? तपाईँको ड्युटी के हो भन्नुहोस् अन्तलाई। आइएम सरी सिस्टर, बिरामीलाई लिएर भित्र जानुहोस् त। हजुरको इन्टरभ्यूको लागि उहाँ आउनु भएको छ। नमस्कार हजुर। नमस्कार। अनि यहाँ आइपुग्न कुनै अप्ठ्यारो त भएन नि? थ्याङ्क गड, आज नेपाल बन्द थिएन। नेपाल बन्दले तपाईँ पत्रकारहरूलाई के फरक पर्छ र? तपाईँहरूको कार्ड देखाएपछि छाड्दै हाल्छ नि। अनि अरूलाई नि? बस्नुहोस् न। अनि के लिनुहुन्छ? म इन्टरभ्यू लिन्छु। इन्टरभ्यू त भइहाल्छ नि, यसो चिया कफी भनेको। नो थ्याङ्क यू, समय दिनुभयो त्यही नै ठुलो कुरा हो। तपाईँले जनतालाई आन्दोलनमा के भनेर उराल्नु भएको थियो? हेर्नुहोस्, जनतालाई आन्दोलनमा उतार्नको लागि हामी नेताले केही आश्वासन दिनै पर्ने हुन्छ। त्यही अनुसार हामीले पनि केही आश्वासनहरू बाँडेका थियौँ। कसैलाई घर दिन्छु भन्यौँ, कसैलाई जग्गा दिन्छु भन्यौँ। कति युवाहरूलाई त हामीले महिनावारी तलब दिएरै राखेका थियौँ। एक हिसाबले भन्ने हो भने हामीले बेरोजगारी समस्या समाधान गरेका थियौँ। नमस्कार, ब्रेकिङ न्युजमा यहाँलाई स्वागत छ। ब्रेकिङ न्युजका साथ म पारस पौडेल। देशको राजनीतिक पार्टीसँग सोही पार्टीका कार्यकर्ता समेत रुष्ट भन्दै गइरहेका छन्। देशको उज्जवल भविष्यको सपना देखेर पार्टीमा लागेकाहरू अनि पार्टी नेतृत्व आफ्नो व्यक्तिगत स्वार्थमा लिप्त भइदिँदा पार्टी कार्यकर्ताहरू पार्टी पंक्तिप्रति रुष्ट बन्न पुगेका छन्। यहाँ प्रस्तुत छ कार्यकर्ता सूर्यको भनाई। यिनीहरूलाई जति सम्झाए पनि, जति बिन्ती गरे पनि यिनीहरूको कानमा छिर्नेवाला छैन। सत्ताको मात लगाइरहेको छ यिनीहरूलाई। यिनीहरूले सत्तालाई आफ्नो बाउको वृत्त सम्झिरहेका छन्। जनताको इच्छामाथि खेलवाड गर्दा भोलि त्यही जनताले सत्ताबाट गलत तारा निकाल्छ भन्ने यिनीहरूलाई अलिकति पनि हेक्का छैन। बाफ्रे बा, यो के बोल्छ? अनि यो हाम्रै पार्टीको केटा होइन? बडो मिठो बोल्न थालेछ। दिव्या, फेरि भेट्न गइस् त्यो फुटपातेलाई? होइन हजुर, चाहिँ कुन चाहिँ अर्पति हो र? छ सात वर्ष अगाडिसम्म के नै थियो र? कुन दिन अख्तियारले छानबिन गर्छ त्यसपछि त हजुरको पनि हालत त त्यही हो नि। आफ्नो बाउको बेइज्जत गर्दैछस्। इज्जत चाहिँ कहाँ छ र हजुरको बेइज्जत हुनलाई? यहाँ टोल टोलमा पुतला बनाएर बालिसके, कतिचोटि त आर्यघाटमा लगेर सेलाइ पनि सके,
भवानी चोर, देश छोड, भवानीलाई फाँसी दे, इज्जत भएको मान्छेले त यति गाली त सहनु पर्छ। म भएको भए त सुसाइड गरेर मरिसक्थेँ। नेता भनेको त सबैले माया गर्ने पो हुनुपर्छ। म त हजुरको छोरी भनेर कतै पनि चिनाउँदिनँ। मलाई पनि जुत्ताको माला लाउलान् भन्ने डर, नेताको छोरी भनेर कसैले पनि हेर्दैन। बल्ल बल्ल एउटा पत्रकार पाथेँ, त्यो पनि डाहा गरेका छ। आफ्नै छोरीले यसो भन्न थालेपछि बाहिरकाले के भन्छन्? हो नि त हजुर। हेर दिव्य, यो घरमा बसेर मन परी गर्ने हो भनेदेखि यो घरमा बसेर होइन, बाहिर गएर गर्नु। हजुरको सन्तान भएको नाताले यो घरमा मेरो पनि हक छ। म आफ्नो मर्जीले बस्छु र आफ्नै मर्जीले जान्छु। यो मेरो छोरी हो होइन, मलाई नै शङ्का लाग्न थालिसक्यो। डिएनए टेस्टको रिपोर्ट भोलि ल्याइदिन्छु। दर्शकवृन्द, हामीलाई नेसनल पब्लिक फोर्स नामक समूहको भिडियो प्राप्त भएको छ। यो भिडियो सरकारप्रति लक्षित छ। हामी तपाईँहरूलाई सोही भिडियो जस्ताको तस्तै देखाउँदैछौँ। हजुरको फोन नेसनल पब्लिक फोर्सको रे हजुर, लिनुहोस्। हेलो हेलो, हामीले टेलिभिजनमा देखाएको कुरा तपाईँहरूलाई मजाक लाग्यो होला होइन, तर त्यसलाई मजाक नसम्झिनुहोस्। यो आवाज त मैले चिने चिने जस्तो लाग्यो। अब त्यस्तो केही समस्या भएदेखि मै कहाँ आएर कुरा गरे भइहाल्यो नि। मैले हमेसा वार्ताको लागि चारवटै ढोकाहरू खुल्ला राखिरहेको छु। हामी वार्ता होइन काम चाहन्छौँ। तिमीहरूको लागि एक हप्ताको समय छ। एक हप्ताभरिमा जनताको समस्याको समाधानको पहल भएन भने हामी तिमीहरूमाथि पनि भौतिक कारवाही गर्न बाध्य हुनेछौँ। आदरणीय दर्शकवृन्दहरू, म यस सर्वदलीय बैठकको प्रत्यक्ष प्रसारणबाट बोलिरहेको छु। तपाईँहरूले सोध्नुभयो होला, हाम्रा नेताहरूले चमत्कार गरिरहेका छन्, तर वास्तवमा हाम्रा नेताहरूले गरेको होइन। आगो पत्रिका दैनिकका सम्पादक श्री अमर शर्माको नेतृत्वमा पब्लिक युथ फोर्स नामक एउटा संस्था गठन भएको छ। त्यो संस्थाले हाम्रा ती नेताहरूलाई बन्धक बनाएर जनताको पक्षमा धमाधम निर्णय गराइरहेको विषय सूत्रबाट जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, टिभी सेट छोडेर कहीँ नजानु होला। फेरि पनि यस्तै ताजा ताजा खबर लिएर तपाईँहरू समक्ष म उपस्थित हुनेछु। अहिलेलाई बिदा हुन्छु, धन्यवाद। तीस वर्षदेखि राजनीति गरेर आउने हामी अनि यी जाबोहरूले भनेर हुन्छ भोट्नु पर्छ, यिनीहरूलाई भोट्नु पर्छ। डैडी, चुप लाग। मेरो कुनै छोरी छैन, यसलाई पनि मार्दे। अरे बाप रे बाप।